नमस्कार, हामी हौ मुकुन्द सेन टेलिभिजन एमटिभी न्यूजमा स्वागत छ। म असिफ गुरुङ। सुरु गरौँ अहिलेसम्मका न्यूज हेडलाइन्सहरूबाट। नेकपा एमालेको 10औं महाधिवेशनमा नयाँ कार्यकालका लागि 19 जना पदाधिकारी चुनिए। केपी शर्मा ओली दोस्रो पटक एमाले अध्यक्षमा निर्वाचित। अध्यक्ष लोहनीको समर्थनमा राप्रपा अध्यक्षमा लिङ्गदेनको उम्मेदवारी घोषणा। पार्टीको नेतृत्व नयाँ पुस्तालाई दिनुपर्ने र देशको हितमा आवश्यक भएको लोहनीको भनाई। ओमिक्रोनको संक्रमण देखिएका मुलुकहरूबाट नेपाल आउने यात्रुहरूको यात्रा व्यवस्थापन सम्बन्धी आदेश जारी। 10 जना सचिवलाई सरुवा गर्ने निर्णय। पार्टीभित्र शक्ति केन्द्रित राजनीतिलाई जोड दिन थालिएको भन्दै काङ्ग्रेस नेता सिंहको असन्तुष्टि। पार्टीलाई विधिसम्मत रूपमा चलाउनु पर्नेमा जोड। र शहीद स्मारक ए डिभिजन लिगमा दोस्रो चरणका खेल सकिए। तेस्रो चरणका खेल तालिका सार्वजनिक। अब न्यूज विस्तारमा। केपी शर्मा ओलीको नेतृत्वमा 19 पदाधिकारी र 301 सदस्यीय केन्द्रीय कमिटी निर्वाचित गर्दै एमालेको 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ। ओली खसेको मतको 3/4 भन्दा बढी मत प्राप्त गरेर दोस्रो पटक अध्यक्षमा निर्वाचित हुँदा उहाँ पछिको दोस्रो वरियताको वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल निर्विरोध हुनुभएको छ। नेकपा एमालेको 10औं महाधिवेशनमा नयाँ कार्यकालका लागि 19 जना पदाधिकारी चुनिएका छन्। तीमध्ये 5 जना निर्विरोध चुनिएका छन् भने 14 जनाले चुनावी प्रतिस्पर्धा गरेका छन्। अध्यक्षदेखि सचिवसम्म 14 पदका लागि चुनाव भएको थियो। 14 पदका लागि 18 जनाले उम्मेदवारी दिएका थिए। केपी शर्मा ओलीको नेतृत्वमा 19 पदाधिकारी र 301 सदस्यीय केन्द्रीय कमिटी निर्वाचित गर्दै एमालेको 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ। महाधिवेशनमा नयाँ कार्यकालका लागि 19 जना पदाधिकारी चुनिएका छन्। तीमध्ये 5 जना निर्विरोध चुनिएका छन् भने 14 जनाले चुनावी प्रतिस्पर्धा गरेका छन्। अध्यक्षदेखि सचिवसम्म 14 पदका लागि चुनाव भएको थियो। 14 पदका लागि 18 जनाले उम्मेदवारी दिएका थिए, जसमा अध्यक्ष केपी शर्मा ओलीको पक्षमा 1840 मत खसेको थियो। वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल र महासचिवमा शङ्कर पोखरेल निर्विरोध चयन हुनुभएको हो। यसैगरी उपाध्यक्षमा अष्टलक्ष्मी साकेको पक्षमा 1976 मत, सुरेन्द्र पाण्डेको पक्षमा 1925 मत, सुभाष नेउमाङ 1865, विष्णु पौडेल 1856, युवराज ग्यावाली 1842 र रामबहादुर थापा बादलको पक्षमा 1768 मत खसेको थियो। यसैगरी उपमहासचिवमा प्रदीप ग्यावाली, पृथ्वी सुब्बा गुरुङ र विष्णु रिमाल निर्विरोध चयन हुनुभएको हो। यसैगरी सचिवमा गोकर्ण विष्टको पक्षमा 1976, योगेश भट्टराईको 1964, पद्मा अर्याल 1800, छविलाल विश्वकर्मा 1800, लेखराज भट्ट 1704, टोपबहादुर रायमाझी 1700 र रघुवीर महासेठको पक्षमा 1513 मत खसेको थियो। यीमध्ये 9 जना पहिलो पटक एमाले पदाधिकारी बनेका हुन्। सुरेन्द्र पाण्डे, सुभाष नेउमाङ, रामबहादुर थापा बादल, विष्णु रिमाल, पद्मा अर्याल, छविलाल विश्वकर्मा, लेखराज भट्ट, टोपबहादुर रायमाझी र रघुवीर महासेठ पहिलो पटक एमाले पदाधिकारी भएका हुन्। यसपालि एमाले पदाधिकारीमा पहिलो पटक मधेसी र दलित समुदायका नेता पनि परेका छन्। रघुवीर महासेठ तेस्रो प्रयास एमाले पदाधिकारी बन्न सफल बन्नुभएको हो। यसअघि उहाँ 8औं र 9औं महाधिवेशनमा सचिव उम्मेद्वार हुँदा पराजित हुनुभएको थियो। दुवै महाधिवेशनमा उहाँ ओली समूहमा हुनुहुन्थ्यो। छविलाल विश्वकर्मा यसअघि स्थायी कमिटी सदस्य हुनुहुन्थ्यो। यसपालि उहाँ सचिव बन्नुभएको हो। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अरूको पार्टीको चिन्ता नगर्न नेता तथा कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। मंगलबार सुवर्ण शमशेर पुस्तक विमोचन एवं नवनिर्वाचित जिल्ला सभापति तथा क्षेत्रीय सभापति सम्मान कार्यक्रममा प्रधानमन्त्री देउवाले अरूको पार्टीको चिन्ता नगर्न आग्रह गर्नुभएको हो। उहाँले विगतका दिनमा पार्टीभित्रै अन्तर्घात भएको स्मरण गर्दै अब एकताबद्ध भएर पार्टीलाई अघि बढाउनु पर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले अरूको पार्टी
पार्टीमा आँखा लाउन छोडेर आफ्नो पार्टीलाई अरूको भन्दा ठूलो पार्टी बनाउन जोड दिनुपर्ने बताउनुभयो। हाम्रो पार्टी हाम्रो सुविचार विकुवाला गणेशमान सिंह सूर्य प्रसादजीको पनि योगदान छ और धेरै साहित्यको योगदान छ पार्टी हाम्रो बनाउनेमा। त्यो पार्टी जो बनेको छ त्यो पार्टीलाई अब भोलिका दिनमा चाहिँ अगाडि बढाउनु छ। हामी सबै एक भएर जान्छौँ, एकजुट हुनुहुन्छ। तपाईँलाई थाहै छ सत्य कुरा झुटा होइन। पार्टीभित्रै हाम्रो अन्तर्घातदेखि लिएर सबै कुराहरू भए एकअर्काको लागि कुराहरू भए। अबका दिनमा तपाईँ यो पार्टीलाई एकताबाट गर्दै होइन, यो पार्टीलाई चाहिँ एउटा राम्रोसँग जाने, कहिले एकअर्कालाई हराउन अन्तर्घातविहीन पार्टी बनाउने, पार्टीमा जे निर्णय हुन्छ माथि राम्रो नराम्रो मनपर्छ पर्दैन, तर निर्णय मानेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। हाम्रो पार्टी आफूतिर बनाऊ, अरूको पार्टीमा कस्तो छ आँखा धेरै लाउनु, आफ्नो पार्टीमै हामी बनाउँदै लागौँ। अर्का पार्टीको चिन्ता उनीहरूलाई गर्नु, हामी किन गर्ने भने आफ्नो पार्टीको चिन्ता गर्नु पर्यो। हामी आफ्नो पार्टी बनाऊँ, उहाँहरू जोभन्दा ठुलो पार्टी बनाऊँ। त्यसमा सबै लगेको लागि हार्दिक तपाईँलाई अनुरोध गर्न चाहन्छु। प्रधानमन्त्री देउवाले चाँडो गरिएको निर्णयले पछुताउनु पर्ने भन्दै कुनै पनि निर्णय गर्दा सोच विचार गर्नुपर्ने बताउनुभयो। उहाँले नेतृत्व र निर्णय गर्ने अधिकार सबैको आउने भन्दै विश्वप्रकाश शर्मा र प्रकाश महतलाई नेतृत्व गर्न नहतारिन आग्रह गर्नुभयो। प्रधानमन्त्री देउवाले बुढापाकाहरूलाई अर्ती दिनुभन्दा बुढापाकाबाट अर्ती लिन सुझाउनुभयो। पहिले हाम्रो विश्वप्रकाशले अति महत्त्वपूर्ण उठाउनुभएको छ। उहाँले आफ्नो बेलामा गर्नुभयो भने उहाँलाई धन्यवाद दिनुहुनेछ। तपाईँहरूले अब समयमा आफू गर्नु अरूलाई उपति दिनु सकेको छ, आफूले गर्नु गाह्रो छ। उहाँले आफ्नो बेला गर्नुहोला भने उहाँलाई सुझाव दिन चाहन्छु। अहिले हतार्नुहोस्, अहिले हतार्नु के गर्नुहोस्, पछि समय आइहाल्छ। त्यस्तै चाहिँ प्रकाश महतजीले पनि भन्नुभयो निर्णय गर्नु निर्णय ढुलो गर्छ भनेर। निर्णय गर्नमा जथाभावी गर्नु डिपेन्ड गर्नु भएन नि। निर्णय भने सोच विचार गर्नुपर्छ। निर्णय गरेर प्रस्ताउनुभन्दा ढिलो निर्णय गरेर प्रस्ताउनुभन्दा ढिलो निर्णय गर्नु बेस हुन्छ। सोचलाई निर्णय गर्नुहुन्छ। त्यस कारण तपाईँले भोलि निर्णय गर्नु भन्ने कुरा प्रायः फर्स्टमा भेट्दा निर्णय गर्छ। हुने इच्छा राख्नु नेता हुनु त को थाहा छैन। इच्छा त भएको छ, इच्छा चाहिँ नेता हुने इच्छा छ। मलाई भविष्यमा तपाईँहरू सफल हुनुहुन्छ भन्ने तपाईँलाई सम्भावना पनि छ। तर तपाईँलाई मेरो पनि चाहिँ अर्ती भने बुढापाकाको सुन्नुपर्छ क्या। बुढापाकालाई अर्ती दिने भने तपाईँहरू अर्ती दिने अर्ती सुन्ने कुरा हो। त्यस कारण हाम्रो अर्ती सुनेर काम गर्नु भने हतार नगर्नुहोस्। हतार गर्नु भने 4 महिना सुनै आउँछ। सुवर्ण सूचीले हतार गर्नु भएन, बिपीले हतार गर्नु भएन, कसैले पनि हतार गर्नु भएन। गणेशमानजीले राम देखाउनुभयो, भट्टराईले हतार गर्नु भएन, केशव प्रसादले पनि धेरै गर्नु भएन। त्यस कारण हतार नगर्नुहोस्, तपाईँहरू आइहाल्दा चिन्ता नगर्नु। प्रधानमन्त्री देउवाले राजनेता सुवर्ण शमशेर जबराले पार्टीको लागि र प्रजातन्त्रका लागि दिएको योगदानलाई बिर्सन नसक्ने बताउनुभयो। नेकपा एमालेका केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले एमाले आगामी निर्वाचनमा 2/3 बहुमत ल्याएर न्यायालय क्षेत्रको विकृति अन्त्य गर्ने बताउनु भएको छ। चितवनको सौराहामा मंगलबार पत्रकारहरूसँग कुरा गर्दै तामाङले यस्तो बताउनु भएको हो। नेकपा एमालेका केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले आफ्नो पार्टीले आगामी निर्वाचनमा बहुमत ल्याएर न्यायालयमा देखिएका सबै खालको विकृति अन्त्य गर्ने बताउनु भएको छ। मंगलबार चितवनको सौराहामा सञ्चारकर्मीसँग कुरा गर्दै कार्यालय सचिव तामाङले आगामी निर्वाचनमा बहुमत ल्याएर न्याय क्षेत्रमा देखिएको समस्या समाधान गर्नका लागि पार्टीको 10औं महाधिवेशनले अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा केन्द्रीय कार्य समिति चयन गर्नु परेको बताउनुभयो। उहाँले न्याय क्षेत्रको अप्ठ्यारो हटाउनका लागि आगामी निर्वाचनमा 2/3 मत दिएर विजयी गराउन आम जनतालाई आफूहरूले आग्रह गरिरहेको पनि बताउनुभयो। र बहुमत होइन, अझै हामी 2/3 मागिरहेका छौँ। किनभने न्यायालयमा देखिरहेको आजको बबन्डर, आजको चाहिँ त्यो जुन अप्ठ्यारो परिस्थिति छ, यसलाई अन्त्य गर्न एकचोटि नेकपा एमाले 2/3 लिएर आएर न्यायालयभित्रको यो सबै खालको विशृङ्खलताहरूलाई अन्त्य गर्दै चाहिँ हामी अगाडि बढ्छौँ। त्यसो भएको कारणले हामी त्यो 2/3 सहित
सरकारमा फर्किने त्यसको अगुवाई केपी ओलीले गर्नुहुन्छ र हामी सबैको विश्वास त्यही भएर महाधिवेशनले पनि उहाँलाई त्यो अधिकार दिएको कारणले उहाँले प्रस्तुत गरेको नाम सर्वसम्मति छ। उहाँले प्रस्तुत गर्नुभएको नाम योग्य छ, योग्यतम मध्येको योग्यतम छ। ती योग्यतम नेतृत्वले नेकपा एमाले आगामी 5 वर्षको कार्यालय सचिव तामाङले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको केन्द्रीय कमिटीका लागि प्रस्तुत गर्नुभएको नामावली योग्य रहेको दावी समेत गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका राजेन्द्र लिङ्गदेनले आफूले उम्मेदवारी घोषणा गर्दैमा कसैले अपमानित महसुस गर्नु नपर्ने बताउनु भएको छ। आफ्नो उम्मेदवारी घोषणालाई उहाँले देश बचाउने र राप्रपालाई 1 नम्बरको पार्टी बनाउने अभियानको रूपमा व्याख्या गर्नुभयो। राप्रपाका एकजना अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले लिङ्गदेनलाई समर्थन गरेको जानकारी दिन मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा लिङ्गदेनले यस्तो बताउनु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष प्रकाश चन्द्र लोहनी पार्टीको आगामी महाधिवेशनमा पार्टी अध्यक्षमा उम्मेदवारी घोषणा गरेका नेता राजेन्द्र लिङ्गदेनको पक्षमा उभिनु भएको छ। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी अध्यक्ष लोहनीले पार्टीको नेतृत्व नयाँ पुस्तालाई दिनु पार्टी र देशको हितमा आवश्यक भएको बताउनुभयो। उहाँले पार्टीभित्र नयाँ नेतृत्वले ठाउँ पाउनुपर्छ भन्ने आफ्नो भनाई र विश्वास रहेको उल्लेख गर्दै राप्रपाको नयाँ नेतृत्वमा राजेन्द्र लिङ्गदेनको पक्षमा उभिएको स्पष्ट पार्नुभयो। अध्यक्ष लोहनीले पार्टीका अन्य 2 अध्यक्ष कमल थापा र पशुपति शमशेर राणालाई पनि अभिभावकीय भूमिका निर्वाह गर्दै नयाँ नेतृत्वलाई काम गर्ने मौका दिन आग्रह गर्नुभयो भन्ने दृष्टिकोण स्पष्ट रूपमा सार्वजनिक माध्यमबाट व्यक्त गरेको थिए। सोही धारणा अनुरूप राप्रपाको यो नयाँ नेतृत्वमा राप्रपाका पूर्व महामन्त्री तथा माननीय श्री राजेन्द्र लिङ्गदेनज्यूको पक्षमा म उभिएको छु। राप्रपामा आजको परिस्थितिमा नयाँ नेतृत्वले ठाउँ पाउनुपर्छ भन्ने मेरो भनाई र विश्वास हो। म अन्य 2 मेरा मित्र अध्यक्षहरूलाई पनि पार्टीको हितमा अभिभावकीय भूमिका निर्वाह गर्न र नयाँ नेतृत्वलाई काम गर्ने मौका दिनुहुन म अनुरोध गर्न चाहन्छु। साथीहरू, संविधानभित्रको राज संस्था र वैदिक सनातन हिन्दू राष्ट्र तथा प्रजातान्त्रिक विधि र पद्धति प्रति राप्रपा प्रतिबद्ध छ। राप्रपाका कार्यकर्ताहरू देशभक्त छन् र सबै नेपालीको समृद्धिको लागि प्रतिबद्ध छन्। यो प्रतिबद्धतालाई मूल दर्शनको पत्रकार सम्मेलनमा बोल्दै राप्रपाका नेता राजेन्द्र लिङ्गदेनले पार्टीका अर्का अध्यक्ष कमल थापालाई समयको पश्चात बुझेर एकपटक विश्राम लिन आग्रह गर्नुभयो। उहाँले आफू पार्टी अध्यक्ष बन्दा कसैले अपमानित महसुस गर्नु नपर्ने पनि बताउनुभयो। नेता लिङ्गदेनले पार्टीभित्रका मात्रै नभई पार्टी बाहिरका शुभेच्छुकहरू पनि नयाँ नेतृत्वको पक्षमा रहेको दावी गर्नुभयो। लाखौं लाख राप्रपाका शुभेच्छुकहरू के भनिराखेका छन्, के चाहिराखेका छन्? कार्यकर्ताको त आवाज छँदैछ। एकचोटि विश्राम गर्नुहोस्, एकचोटि स्टेप डाउन गर्नुहोस्। तपाईँ राप्रपा छोडेर भाग्नुहोस् भन्ने होइन, तपाईँ राजनीतिबाट भाग्नुहोस् भन्ने होइन। राप्रपा बनाउनको लागि अहिले हामी राप्रपामा भएका मानिसहरूबाट मात्रै पुग्दैन। यतिले मात्रै त 3% पनि कट्दैन, राष्ट्रिय पार्टी पनि बन्दैन भन्ने कुरा त अस्ति चुनावले देखायो। त्यो चुनावपछि पनि राप्रपा छोडेर जाने मानिसहरू कति छन्? राप्रपालाई बनाउनको लागि त राप्रपा बाहिर रहेका मानिसहरूलाई ल्याउनु पर्यो नि। राप्रपा बाहिरका मानिसहरू के भनिराखेका छन्, उनीहरूको आवाज के छ, त्यो बुझ्नुहोस् र एकचोटि स्टेप डाउन गर्नुहोस्। म बन्नमा तपाईँको पनि लगानी छ, तपाईको पनि मेहनत छ। राजेन्द्र लिङ्गदेन अध्यक्ष बन्दाखेरि कसैले अपमानित महसुस गर्नु पर्दैन। एक थरी
दाइ पार्टीहरू हुनुहुन्छ जसले राजेन्द्र लिङ्गदेनहरू कसरी दोस्रो पुस्ता हो हामी हौँ भनेर भन्नुहुन्छ। यो पुस्ताको लडाइँ होइन। म दोस्रो पुस्ताको प्रतिनिधित्व गरेर लडेको होइन। म आज भन्न चाहन्छु कुनै पुस्ताको कुनै उमेरको कुरा गरेर हामी यहाँ उठिराखेका छैनौँ। साथीहरूले यसलाई पुस्ताको अर्थ पनि लगाउन सक्नुहुन्छ, उमेरको अर्थ पनि लगाउन सक्नुहुन्छ। तर अहिलेको सन्दर्भमा राप्रपा भित्र नेतृत्व परिवर्तन अपरिहार्य भयो भन्ने चाहिँ मूल कुरा हो। त्यसकारण हामीले यो कदम उठाएका छौँ। हाम्रो दाइ पार्टीहरूले यो राजेन्द्रलाई नेता मानेर हिँड्ने यस्तो कुरा सकिँदैन भनेर भन्नुहुन्छ अरे। डाक्टर साहबलाई नै कति हाम्रो दाइ पार्टीहरूले फोन गरेर तपाईँ जस्तो मान्छे राजेन्द्र लिङ्गदेनलाई अब नेता मानेर हिँड्ने, अध्यक्ष मानेर हिँड्ने भन्नेहरू पनि छन्। उहाँहरूलाई फेरि पनि म दोहोऱ्याएर भन्छु, म 3 चोटि मन्त्री भएँ, 4 चोटि मन्त्री भएँ, 5 चोटि मन्त्री भएँ भन्ने उहाँहरूले कुन कुन उमेरमा मन्त्री हुनुभयो? राजाको आशीर्वाद लिएर मन्त्री हुनेहरू 30 वर्षमा, 35 वर्षमा, 40 वर्षको उमेरमा मन्त्री हुनुहुन्थ्यो। कति बुढापाकाहरूले उहाँहरूलाई माने होला? कसैले यो 25 वर्षको, यो 30 वर्षकोलाई म मन्त्री मान्दिनँ, नेता मान्दिनँ भने उहाँले पार्टीभित्रको मात्रै नभई देशकै अपरिहार्य आवश्यकताले आफूले पार्टीको नेतृत्व लिन चाहेको बताउनुभयो। नेता लिङ्गदेनले देश र धर्म बचाउनका लागि राप्रपा बलियो बनाउनु पर्ने बताउनुभयो। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमण भएका मुलुकबाट हुन सक्ने सम्भावित संक्रमणलाई रोक्न सरकारले यात्रा व्यवस्थापन आदेश जारी गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले ओमिक्रोन देखिएका मुलुकबाट आउने यात्रुको लागि यात्रा व्यवस्थापन सम्बन्धी आदेश जारी गर्ने निर्णय गरेको हो। सरकार र राष्ट्रसङ्घीय नियोग UNDP बीच भएको स्ट्यान्डर्ड बेसिक असिस्टेन्ट एग्रिमेन्ट कार्यान्वयन गर्न र राष्ट्रसङ्घलाई कूटनीतिक नोट पठाइने भएको छ। सरकारले कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण देखिएका मुलुकहरूबाट नेपाल आउने यात्रुहरूको यात्रा व्यवस्थापन सम्बन्धी आदेश जारी गरेको छ। मंगलबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण देखिएका मुलुकहरूबाट नेपाल आउने यात्रुहरूको यात्रा व्यवस्थापन सम्बन्धी आदेश जारी गर्ने निर्णय गरेको बताउनु भएको हो। उहाँले आर्थिक वृद्धि तथा उत्पादनशीलताका लागि जापान सरकारबाट प्राप्त हुने 10 बिलियन जापानी येन सहुलियतपूर्ण नीतिगत ऋणका सम्बन्धमा सरकारको तर्फबाट वार्ता टोली गठन गर्ने, नेपाल विद्युत प्राधिकरण कृष्णनगर चन्द्र शाखा कार्यालय भवन निर्माण गर्न आवश्यक पर्ने जग्गा प्राप्ति गर्न स्वीकृति दिने, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका अध्यक्ष श्री युवराज सुवेदीलाई 15-16 मङ्सिर 2078 सम्म आयोजना हुन लागेको अनकम्पास इन्टरनेसनल समिट एन्ड ह्युमानिटेरियन 4/6/2021 पोस्ट पेन्डेमिक ट्रान्सफर्मेसन अन इमर्जेन्सी प्रिपरेसन कार्यक्रम सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको बताउनुभयो। प्रवक्ता कार्कीले प्रशोधित घाँसको व्यावसायिक उत्पादन गरी चीनमा निर्यात गर्ने उद्देश्य अनुरूप नेपाल र जनवादी गणतन्त्र चीनका बीच सम्झौताका लागि तयार पारिएको प्रोटोकललाई स्वीकृत गर्ने, नेपाल सरकार र UNDP बीच सम्पन्न भएको स्ट्यान्डर्ड बेसिक असिस्टेन्ट एग्रिमेन्टलाई लागू गर्न कूटनीतिक नोट परराष्ट्र मन्त्रालयबाट संयुक्त राष्ट्रसङ्घलाई पठाउन स्वीकृति दिने, मिति 2078 मङ्सिर 23 र 24 गते संयुक्त राज्य अमेरिका राष्ट्रपतिबाट भर्चुअल रूपमा आयोजना हुन लागेको लोकतन्त्र सम्बन्धी शिखर सम्मेलन समिट फर डेमोक्रेसीमा भाग लिन प्रधानमन्त्रीको नेतृत्वमा प्रतिनिधि मण्डल गठन गर्ने निर्णय भएको पनि बताउनुभयो। प्रवक्ता कार्कीका अनुसार राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव पदमा टङ्कलाल घिसिङलाई नियुक्ति गर्ने, चलचित्र निर्माण प्रदर्शन तथा वितरण 7औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने, रेडियो सञ्चार लाइसेन्स 5औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने निर्णय पनि गरेको छ। यस्तै सरकारले लोकसेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवाका राजपत्राङ्किङ प्रथम श्रेणीमा नियुक्ति गर्ने निर्णय समेत गरेको छ। उत्पादनशीलताका
लागि जापान सरकारबाट प्राप्त हुने 10 बिलियन जापानी येन करिब रु 10 अर्ब 39 करोड सहुलियतपूर्ण नीतिगत ऋणका सम्बन्धमा नेपाल सरकारको तर्फबाट वार्ता टोली गठन गर्ने। नेपाल विद्युत प्राधिकरण कृष्णनगर चन्द्रौटा प्रशाखा कार्यालय भवन निर्माण गर्न आवश्यक पर्ने जग्गा प्राप्ति गर्न स्वीकृति दिने। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका अध्यक्ष श्री युवराज सुवेदीलाई 15-16 मङ्सिर 2078सम्म आयोजना हुन लागेको अन कम्पास इन्टरनेसनल समिट अन ह्युमेनिटेरियन 4/6/2021 पोस्ट पेन्डेमिक ट्रान्सफर्मेसन इन इमर्जेन्सी प्रिपेयर्डनेस कार्यक्रममा सहभागी हुन स्वीकृति प्रदान गर्ने। हेलेज प्रशोधित घाँसको व्यावसायिक उत्पादन गरी चीनमा निर्यात गर्ने उद्देश्य अनुरूप नेपाल र जनवादी गणतन्त्र चीनका बीच सम्झौताका लागि तयार पारेको पोर्टुगललाई स्वीकृत गर्ने। प्रहरी 9औं संशोधन नियमावली 2078लाई स्वीकृत गर्ने। नेपाल सरकार र युएनडीपी बीच सम्पन्न भएको स्ट्यान्डर्ड बेसिक एसिस्टेन्ट एग्रिमेन्टलाई लागू गर्न कूटनीतिक नोट परराष्ट्र मन्त्रालयबाट संयुक्त राष्ट्रसङ्घलाई पठाउन स्वीकृति दिने। मिति 2078 मङ्सिर 23 र 24 गते संयुक्त राज्य अमेरिकाका महामहिम राष्ट्रपतिबाट भर्चुअल रूपमा आयोजना हुन लागेको लोकतन्त्र सम्बन्धी शिखर सम्मेलन समिट फर डेमोक्रेसीमा भाग लिन सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा प्रतिनिधिमण्डल गठन गर्ने। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव पदमा श्री टङ्कलाल घिसिङ सुनपति 2 रामेछापलाई नियुक्त गर्ने। चलचित्र निर्माण प्रदर्शन तथा वितरण 7औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने। रेडियो सञ्चार लाइसेन्स 5औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने। राजपत्राङ्कित विशिष्ट श्रेणीका 10 जना सचिवहरूको सरुवा गर्ने। लोकसेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवाका राजपत्राङ्कित प्रथम श्रेणीमा नियुक्त गर्ने। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको सङ्क्रमण देखिएका मुलुकहरूबाट नेपाल आउने यात्रुहरूको यात्रा व्यवस्थापन सम्बन्धी आदेश जारी गर्ने। प्रवक्ता कार्कीले राजपत्राङ्किङ विशिष्ट श्रेणीका 10 जना सचिवहरूलाई सरुवा गर्ने निर्णय समेत गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट महेश्वर नेउपानेलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा सरुवा गरेको छ भने शहरी विकास मन्त्रालयमा कार्यरत सचिव डाक्टर रमेश सिंहलाई अतिरिक्त समूहमा सरुवा गर्ने निर्णय गरेको छ। त्यस्तै यादव प्रसाद कोइरालालाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा, रामप्रसाद थपलियालाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा, सूर्यप्रसाद गौतमलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा, सुरेश अधिकारीलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा सरुवा गरेको छ। त्यस्तै मणिराम गेलाललाई शहरी विकास मन्त्रालयमा, एकनारायण अर्याललाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा, गोकर्णमणि दुवाडीलाई निर्वाचन आयोगमा, प्रधानमन्त्री तथा मन्त्री परिषदमा कार्यरत सचिव भरतमणि सुवेदीलाई राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगमा सरुवा गर्ने निर्णय गरेको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सवारी साधनबाट हुने प्रदूषणलाई व्यवस्थापन गर्न जरुरी रहेको बताउनु भएको छ। उहाँले काठमाडौँ ढल र अव्यवस्थित मानिसहरूको थलो भएको बताउनुभयो। मङ्गलबार जलवायु परिवर्तनसँग सुहाउँदो शहरी विकास परियोजना कार्यक्रम सार्वजनिक गर्दै मन्त्री झाँक्रीले नागरिकले सहयोग गर्ने र सरकारले काम गर्ने हो भने परिवर्तन सुनिश्चित रहेको बताउनुभयो।
शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सवारी साधनबाट हुने प्रदूषणलाई व्यवस्थापन गर्ने कुरालाई ध्यानमा राखेर अघि बढ्नुपर्ने बेला आएको बताउनु भएको छ। मंगलबार जलवायु परिवर्तनसँग सुहाउँदो शहरी विकास परियोजना कार्यक्रम सार्वजनिक गर्दै मन्त्री झाँक्रीले सवारी साधनबाट हुने प्रदूषणलाई व्यवस्थापन गर्ने कुरालाई ध्यानमा राखेर अघि बढ्नुपर्ने बेला आएको बताउनु भएको हो। उहाँले ग्लोबल प्लेटफर्ममा नेपालले जनाएका प्रतिबद्धताहरूलाई सबै नागरिकहरूले आफ्नो एजेन्डा बनाएर अघि बढ्नुपर्ने आवश्यकता समेत औल्याउनुभयो। मन्त्री झाँक्रीले अहिले भएका ठाउँहरूलाई राम्रो बनाउन कागजमा कार्यक्रम ल्याएर मात्रै नपुग्ने भन्दै सबैले आफ्नो क्षेत्रबाट आगामी 30 वर्षमा नेपालका विभिन्न सहरलाई नयाँ सहर बनाउने अवधारणा अनुरूप काम गर्नुपर्ने बताउनुभयो। के भन्छ वाटर रिचार्ज गर्ने कुरा गरिरहेछौँ, तर पहिला हामीले जमिनलाई कङ्क्रिटले ढाक्ने, त्यस पछाडि फेरि ड्रेन खनेर वाटर रिचार्जको कुरा गर्ने, यो विकासको यस्तो अनौठो मोडालिटी हामीले विकास गरेका छौँ। COP26 मा हाम्रो प्रधानमन्त्री गएर बोल्नुभयो, हाम्रो प्रायोरिटी यो हो भनेर। स्वाभाविक नेपाल सरकारको प्रधानमन्त्री बोलेका विषयहरू हाम्रो सरकारको प्राथमिकता हो। त्यहाँ केही विषयहरू बोलिए र सँगसँगै हामीले त्यसलाई अरू ढङ्गले पनि प्रेजेन्ट गरिरहेछौँ। एउटा अनौठो तथ्याङ्क देखेँ मैले, 2030 सम्म हामीले 15% स्वच्छ र सस्तो ऊर्जाको विकास गर्ने भनेका छौँ, जबकि हाम्रो ऊर्जा भनेर केलाई भन्ने, फेरि त्यतातिर दाउरा आदि इत्यादिलाई पनि ऊर्जा भन्ने हो भने त हाम्रो अर्को कुरा हुने होला। तर यो हाम्रो आजको दिनमा अरूकै कुराहरूलाई हामीले ध्यान दिएको जस्तो पनि लाग्छ। त्यसैले कार्बन उत्सर्जन नगर्ने देशमध्ये नेपाल पर्छ। दुईटा ठुल्ठुला औद्योगिक राष्ट्रहरू, विकासशील राष्ट्रहरू, इकोनोमीमा तीव्र विकास गरेका मुलुकहरू र जनसङ्ख्याको ठुलो हिस्सा भएका मुलुकहरूको बिचमा छौँ र यहाँ हाम्रा कुराहरू यसरी प्रिजर्भ गरिएका विषयहरूमा हामी जोखिममा छौँ भन्ने विषयहरू सबै मान्छेले बिना प्रोजेक्ट चिच्याएर भन्न पर्ने बेला छ। ग्लोबल प्लेटफर्ममा हामीले जतिवटा प्रतिबद्धताहरू व्यक्त गर्छौँ त्यसलाई हामी सबैले हाम्रो एजेन्डा हो भनेर भन्नुपर्ने बेला चाहिँ आएको छ। त्यसैले विकासको कुरा गरिरहँदा अहिले के भन्छ अब अर्बन प्लानिङको इकोसिस्टम बेसको कुरा गरिरहँदाखेरि अहिले भएका ठाउँहरूलाई कसरी राम्रो बनाउने त, जस्तो काठमाडौँको हिसाबले कुरा गर्ने हो भने काठमाडौँमा त बाटा साँघुरा छन्, ट्राफिक जाम यस्तो साह्रो छ। 1-1.5 घन्टा पिक आवरमा जाममा जोकै परिरहन्छ। त्यसले गर्ने इन्धनको खपत, त्यसले गर्ने प्रदूषण, त्यसले गर्ने ध्वनि प्रदूषणदेखि लिएर मान्छेको समयको यो बर्बादीलाई हामीले कसरी व्यवस्थापन गर्छौँ भन्ने। मन्त्री झाँक्रीले वस्तु र सेवाको उत्पादन बन्नुपर्ने काठमाडौँ वस्तु र सेवाको उपभोगको केन्द्र बनेको बताउनुभयो। उहाँले काठमाडौँ व्यवस्थित र आधुनिक सहर नभई ढल र अव्यवस्थित मानिसहरूको थलो भएको बताउनुभयो। मन्त्री झाँक्रीले काठमाडौँलाई नयाँ काठमाडौँ बनाउन कागजमा मात्र लेख्ने काम नगरी कार्यान्वयन गर्न र त्यसको अध्ययन अनुसन्धान हुनुपर्ने बताउनुभयो। मन्त्री झाँक्रीले काठमाडौँमा मेट्रो रेल चलाएर ट्राफिक जामको व्यवस्थापन गर्न सकिन्छ भन्नेहरूले त्यसको बारेमा अध्ययन नगरी जाने सुनेको भरमा मात्रै भन्दै हिँडेको बताउनुभयो। को कुरा गर्ने हो भने यो चाहिँ वस्तु र सेवाको उत्पादन केन्द्र हुनुपर्ने काठमाडौँ वस्तु र सेवाको उपभोगको केन्द्र मात्रै छ यो। अनि यो व्यवस्थित सहर र एउटा आधुनिक सहर होइन, यो ढल बाटो बिग्रेको अनि अव्यवस्थित मान्छे, एकले अर्कोको सोसल इन्टिग्रेसन पनि त्यति राम्ररी नहुने, एक प्रकारको मोनोटोनस एउटा अर्कै एउटा अवस्था बनिरहेछ। त्यसकारण यसलाई बनाउन सकिन्छ कि सकिन्न भन्ने हो भने यदि सबै मान्छेले कमिटमेन्ट गर्यो भने सकिन्छ। हाम्रा प्रोजेक्टहरूमा, हाम्रा कार्यक्रमहरूमा दुनियाँमा सुने जानेका सबै शब्दहरू छन्। स्मार्ट सहर, हाम्रो मेयर साहबले भन्नुभयो स्मार्ट सहर छ, मेगा सहर छ, त्यसपछि नयाँ सहर छ, नयाँ नगर छ। नयाँ चाहिँ के छ भन्दा कागजमा यी जम्मै छन्, तर हाम्रो नयाँ बनाउने कमिटमेन्ट के हो त भन्दा नयाँ बनाउने कमिटमेन्ट चाहिँ केही पनि होइन, एउटा नयाँ बनाउने होइन भन्दै जाने हो। अझ एकाध दुई मान्छेहरूलाई अहिले भेट्छु मैले, काठमाडौँमा त तँ मेट्रो चलाउन सकिन्छ नि, ट्राफिक जामलाई एकदम व्यवस्थित गर्न भन्नुहुन्छ। त्यो भन्ने मान्छेलाई यो थाहा छैन कि मेट्रोको
मेट्रो बनाउन कति लाग्छ, बनाउन कति वर्ष लाग्छ, लगानी कति लाग्छ, त्यसको उपयोगिता के हुन्छ र हाम्रो यो सहरभित्रको जनसङ्ख्याले मेट्रो बनाइहाल्यौँ भने पनि त्यो आफैमा इकोनोमिक हिसाबले त्यो सम्भाव्यता हुन्छ कि हुँदैन। कहीँ 2 लाइन अध्ययन अनुसन्धान भएको डकुमेन्ट हामीले देख्दैनौँ र कसैले भन्दैनौँ। चुनावका बेलामा त हामीले मोनोरेलदेखि सबै रेल चलाइसक्यौँ। त्यसका मन्त्री झाँक्रीले नयाँ सहर, मेगा सहर र स्मार्ट सिटी बनाउनको लागि अध्ययन र अनुसन्धानको खाँचो रहेको औँल्याउनुभयो। उहाँले इन्जिनियरिङ क्षेत्रमा अब पढ्दा र पढाउँदा आजको काठमाडौँलाई 30 वर्षमा नयाँ काठमाडौँ बनाउने योजना अनुसार प्रत्येक विद्यार्थीहरूलाई प्रोजेक्ट दिएर पढाउनु पर्ने बताउनुभयो। मन्त्री झाँक्रीले नयाँ ढङ्गको सोचको विकास गरेर अघि बढ्नुपर्ने भन्दै देशको विकासका लागि नागरिकको सहयोग अपरिहार्य भएको बताउनुभयो। नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले केन्द्रीय निर्वाचन समितिमा तत्काल 1 जना मनोनित गर्नुपर्ने बताउनु भएको छ। केन्द्रीय निर्वाचन समितिको संयोजकबाट वरिष्ठ अधिवक्ता महादेव यादवले राजीनामा दिएपछि समिति हाल निर्वाचन समिति 4 सदस्यीय रहेको छ। काङ्ग्रेसको विधानमा निर्वाचन समिति 5 सदस्यीय हुनै पर्ने व्यवस्था रहेको भन्दै निधिले 5 सदस्यीय समिति नभए निर्वाचनको वैधतामाथि प्रश्न उठ्ने बताउनुभयो। नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले पार्टीको निर्वाचन समितिलाई तत्काल पूर्णता दिन सभापति शेरबहादुर देउवासँग माग गर्नुभएको छ। उपसभापति निधिले पार्टीको विधान अनुसार 5 सदस्यीय निर्वाचन समिति हुनुपर्नेमा हाल 4 सदस्य रहेको भन्दै त्यसलाई तत्काल पूर्णता दिन पार्टी सभापति देउवासँग माग गर्नुभएको हो। मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा अनसनमा बसेका काङ्ग्रेस डडेलधुराका नेता कार्यकर्तालाई भेट्न पुग्नु भएका उहाँले सञ्चारकर्मीमाझ निर्वाचन समितिले गराउने विभिन्न तहको अधिवेशनलाई वैधानिकता दिन पनि 5 सदस्य बनाउनु पर्ने आवश्यकता रहेको उल्लेख गर्दै त्यसबारे सभापति देउवालाई छिट्टै भेटेर ध्यानाकर्षण गराउने जानकारी समेत दिनुभयो। पार्टीको 14औं महाधिवेशनमा सभापतिको उम्मेदवारी समेत घोषणा गर्नुभएका उहाँले आफूसँग परामर्श समेत नगरी निर्वाचन समितिको संयोजकबाट राजीनामा दिएको भन्दै महादेव यादव प्रति पनि असन्तुष्टि जनाउनुभयो। शेरबहादुरजीले मेरो मार्फतबाट नै महादेवजीलाई आग्रह गर्नुभएको थियो। अरू बेलामा पनि सल्लाह म धेरै कुरा पनि गर्दैन थिएँ। तपाईँले निर्वाचन समितिको कुनै पनि सदस्यलाई सोध्नुहुन्छ, म पनि सभापति छु, व्यक्तिगत रूपमा पनि म पनि आफै उम्मेदवार छु सभापतिको। तर मैले अत्यन्त नभनी नहुने भन्ने विषय जुन छ नीतिगत विषयहरू, त्यो बाहेक म कहिले पनि निर्वाचन समितिमा कसैले पनि चर्चा गरेन। मैले फोन पनि गरेन, केही पनि गरेन मैले, न छानबिन समितिमा न निर्वाचन समितिमा। तर कमसेकम महादेवजीले पनि मसँग पनि, म पनि त उपसभापति छु, उहाँकै जिल्लाको छु, उहाँले राजीनामा दिनुभन्दा पहिले मसँग पनि सल्लाह गर्दै भए पनि हुन्थ्यो। उहाँले राजीनामा गर्ने पनि हतार गर्नुभएको छ। उहाँको राजीनामा स्वीकृत हुनु पनि हतारै भएको जस्तो लाग्छ मलाई। तर अब नेपाली काङ्ग्रेसमा पदाधिकारीहरूको बैठकबाट सहमति भयो भने त्यसलाई कार्यसमितिबाट अनुमोदन गर्ने परम्परा छँदैछ। म अझै पनि के चाहन्छु भनेदेखि यो निर्वाचन समिति बाँकी अधिवेशन र निर्वाचनहरू छ, प्रदेश तहको र केन्द्रीय तहको, त्यो अधिवेशन र त्यो महाधिवेशन गराउनको लागि त चारैजनाले नेपाली काङ्ग्रेसको प्रदेश अधिवेशन र महाधिवेशन गराउनु पर्ने भयो भनेर त्यसको नकारात्मक सन्देश जानुभन्दा 5 जनाको निर्वाचन समिति भएकोले तलदेखि माथिसम्मको निर्वाचन गरायो भन्ने स्थितिको निर्माण गर्नु सबैको लागि उपयोगी हुन्छ। राधेश्याम अधिकारीजीले आखिर बिचमा छोड्नु भएको थियो हैन, केही त उहाँले गराउनु भएको थियो, त्यसबिच छोड्नु तत्कालै हामीले माधव यादवजीलाई थपेर सहमतिबाट नै 5 जनाको भएको थियो नि त। अब महादेवजीले राजीनामा गर्नुभएको छ भने कि त महादेवजीलाई फेरि रिक्वेस्ट गर्नु पऱ्यो, तर फेरि बस्दिनुहोस्, अथवा 5 जना अर्को सदस्य थप्नु पऱ्यो, त 5 जना त हुनै पऱ्यो नि। त्यो पनि मेरो भनाइ हो र त्यो पनि म पार्टी सभापतिजीलाई अथवा अरू पदाधिकारीलाई भनौँला। उपसभापति निधिले महाधिवेशनलाई सफल बनाउने काममा लागि पर्न पनि पार्टीका नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले पार्टीलाई विधिसम्मत रूपमा चलाउनु पर्नेमा जोड दिनुभएको छ। शक्ति केन्द्रित राजनीतिलाई जोड दिन
थालिनु राम्रो सङ्केत नभएको सिंहको भनाइ छ। नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले केन्द्रीय निर्वाचन समितिमा तत्काल एकजना मनोनित गर्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले पार्टीभित्र शक्ति केन्द्रित राजनीतिलाई जोड दिन थालिएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। मंगलबार लोकेश ढकालद्वारा लिखित पुस्तक नेपाली राजनीति, राष्ट्रप्रेम, विचार र आदर्श लोकार्पण समारोहमा बोल्दै नेता सिंहले नेपाली काङ्ग्रेसमा आदर्श र मूल्य मान्यताको राजनीतिलाई महत्त्व नदिई शक्ति केन्द्रित राजनीतिलाई जोड दिन थालिएको बताउनु भएको हो। आदर्शको राजनीति नहुँदा पार्टीभित्र कमी कमजोरी देखा पर्न थालेको उहाँको भनाइ छ। पार्टीको सबै कमिटीमा प्रजातान्त्रिक अभ्यास हुन नसकेको उल्लेख गर्दै उहाँले तल्लो तहदेखि केन्द्रसम्म पार्टीलाई विधिसम्मत रूपमा चलाउनु पर्नेमा जोड दिनुभयो। यो चाहिँ पिरियडसम्म चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि भ्यालु बेस्ड पोलिटिक्समा चाहिँ काङ्ग्रेस चाहिँ थियो। यो र मूल्य र मान्यताको राजनीतिमा चाहिँ आधारित थियो। तर चाहिँ 46 पछि चाहिँ के भयो भन्दाखेरि मूल्य मान्यताको राजनीतिलाई अब चाहिँ भनौँ त्यसमा चाहिँ इम्पोर्टेन्स नदिइकन यो चाहिँ के गरी आदर्शको राजनीतिलाई इम्पोर्टेन्स नदिइकन के गर्न थाल्यो त भन्दाखेरि यो चाहिँ पावर बेस्ड पोलिटिक्समा चाहिँ जोड दियो। यो चाहिँ सत्ताको राजनीतिलाई चाहिँ जोड दिएको कारणले गर्दाखेरि यो चाहिँ अब कमी कमजोरीहरू चाहिँ देखा पर्न थालेको छ। अब कुरा के आउँछ भन्दाखेरि मैले भने नि डेमोक्रेटिक पार्टी इन्टरनल डेमोक्रेटिक एक्सर्साइज त हुनु पर्यो नि त, न्यूनतम रूपमा पनि त हुनुपर्ने कुराहरू गर्नु पर्यो, मिटिङ्सहरू राख्नु पर्यो, सबै गर्नु पर्यो, ग्रासरुट लेभलदेखि केन्द्रसम्म। यो चाहिँ पार्टीको चाहिँ विधानअनुसार पार्टी चाहिँ चल्नु पर्यो। यो चाहिँ विधिसम्मत नियमसम्मत तवरले चाहिँ पार्टी चल्नु पर्यो, संस्थागत रूपमा चाहिँ पार्टी चल्नु पर्यो, चलाउन सक्नु पर्यो। म आदरणीय लेखक नेता सिंहले नेपालका राजनीतिक दलहरू संस्थागत रूपले चल्न नसकेको बताउनुभयो। राजनीतिक दलहरू संस्थागत रूपले चल्न नसक्दा प्राप्त भएका राजनीतिक उपलब्धिहरूलाई जनतासम्म प्रभावकारी रूपले पुर्याउन नसकिएको उहाँको भनाइ छ। राजनीतिक पार्टीमा भएका कमी कमजोरी र विकृतिहरूलाई हटाउनु पर्ने उहाँले बताउनुभयो। छ भन्दाखेरि संस्थागत गर्नै सकेको छैन, यो सबभन्दा कमजोरी पक्ष। अब जुन दलले लिड गर्यो, मुभमेन्ट गर्यो, क्रान्ति गर्यो, त्यही दलमा चाहिँ के हो भन्दाखेरि यो चाहिँ इन्स्टिट्युसनलाइज हुन नसकेपछि त गाह्रो हुँदो रहेछ नि त। जुन प्राप्त भएका चाहिँ जुन अधिकारहरू हुन्, प्राप्त गरेका चाहिँ जुन उपलब्धिहरू छन्, ती उपलब्धिहरूलाई जनतासम्म चाहिँ पुर्याउनुको लागि यो चाहिँ प्रभावकारी इन्स्ट्रुमेन्ट भनेको के त भन्दाखेरि पोलिटिकल पार्टी हो। र पोलिटिकल पार्टीमा चाहिँ अहिले चाहिँ कमी कमजोरी के हो भन्दाखेरि यो पार्टी संस्थागतै हुन सकेको छ। त्यो संस्थागत नभएको कारणले गर्दाखेरि अहिले चाहिँ यो सिस्टममा नै यो कमी कमजोरीहरू चाहिँ देखा परेको कारणले गर्दाखेरि यो चाहिँ फोहोरहरूलाई यो चाहिँ के हो भन्दाखेरि फिल्टर गर्नलाई त फिल्टर चाहिन्छ भन्छ नि त। त्यस्तै गरिकन यो समाजमा रहेका विकृति र चाहिँ यो चाहिँ जुन पोलिटिकल यो चाहिँ ड्रब्याक्सहरू जे छ, कमी कमजोरीहरू छ, त्यसलाई चाहिँ फिल्टर गर्ने त पार्टिजहरू हो नि त। त्यो कारणले गर्दाखेरि त्यसमा नेपाली काङ्ग्रेस पार्टीलाई अब हामीहरूले यो चाहिँ देखा परेका कमी कमजोरीहरू विकृतिहरू हटाउनुको लागि पार्टी एउटा चाहिँ फिल्टरको रूपमा यो चाहिँ नेपालको चाहिँ राष्ट्रिय राजनीतिमा यो पार्टीले हामीले चाहिँ स्थापित गर्नुपर्छ भन्ने कुरामा हामीले चाहिँ जोड दियो भने राम्रो हुन्छ भन्ने मलाई लागेको छ। यत्रो मुस्किलले चाहिँ प्राप्त गरेको यो चाहिँ जुन डेमोक्रेटिक सिस्टम हो त्यसलाई चाहिँ अब प्रोटेक्ट गर्नुको लागि पनि, त्यसलाई चाहिँ बचाउनुको लागि पनि काङ्ग्रेसलाई अब हामीले चाहिँ जोगाउनै पर्छ र काङ्ग्रेसलाई चाहिँ के छ भन्दा मजबुत गर्नै पर्छ। पार्टीलाई काङ्ग्रेसलाई चाहिँ विधिसम्मत नियमसम्मत र चाहिँ संस्थागत रूपमा आउने चुनौतीहरू चाहिँ के छ भने सामना गर्न सक्ने एउटा प्रभावकारी पार्टीको रूपमा यसलाई चाहिँ परिणत गर्नुपर्छ भन्ने कुरामा हामी सबै लागौँ र चाहिँ उहाँले प्रजातान्त्रिक प्रणालीको रक्षाको निम्ति काङ्ग्रेसलाई मजबुत बनाउनु पर्ने बताउनुभयो। काङ्ग्रेसलाई विधिसम्मत, नियमसम्मत र संस्थागत रूपमा चुनौती सामना गर्न सक्ने प्रभावकारी पार्टीको रूपमा परिणत गर्नु आवश्यक रहेको उहाँको भनाइ छ। एमटिभी न्युजमा एकैछिन ब्रेक अघि अहिलेसम्मका न्युज हेडलाइन्सहरू पुनः एकपटक। नेकपा एमालेको 10औं महाधिवेशनमा नयाँ कार्यकालका लागि 19 जना पदाधिकारी चुनिए। केपी शर्मा ओली दोस्रो पटक एमाले अध्यक्षमा निर्वाचित। अध्यक्ष लोहनीको समर्थनमा राप्रपा अध्यक्षमा लिङदेनको उम्मेदवारी घोषणा।
पार्टीको नेतृत्व नयाँ पुस्तालाई दिनुपर्ने र देशको हितमा आवश्यक भएको लोहनीको भनाई। ओमिक्रोनको संक्रमण देखिएका मुलुकहरूबाट नेपाल आउने यात्रुहरूको यात्रा व्यवस्थापन सम्बन्धी आदेश जारी। 10 जना सचिवलाई सरुवा गर्ने निर्णय। पार्टीभित्र शक्ति केन्द्रित राजनीतिलाई जोड दिन थालिएको भन्दै काङ्ग्रेस नेता सिंहको असन्तुष्टि। पार्टीलाई विधिसम्मत रूपमा चलाउनु पर्नेमा जोड। र शहीद स्मारक ए डिभिजन लिगमा दोस्रो चरणका खेल सकिए। तेस्रो चरणका खेल तालिका सार्वजनिक। ब्रेकपछि स्वागत छ एमटिभी न्यूजमा। अब बाँकी न्यूज। शेयर बजार परिसूचक नेप्से 1.64 अङ्कले घटेर 2628.37 अङ्कको बिन्दुमा कारोबार बन्द भएको छ। 225 कम्पनीको 64,47,449 किता शेयर खरिद बिक्रीबाट 3 अर्ब 8 करोड रुपियाँ बराबरको शेयर कारोबार भएको छ। यसैगरी सेन्सेटिभ परिसूचक 0.18 अङ्कले बढेर 495.63 अङ्कको बिन्दुमा पुगेको छ। समूहगत उपसूचकतर्फ बैङ्किङ समूह, व्यापार समूह र माइक्रो फाइनान्स समूह, जीवन बिमा समूह र लगानी समूहको शेयर कारोबार घटेको छ। पछिल्लो 3 दिनदेखि निरन्तर शेयर बजारमा मापक नेप्से परिसूचकमा गिरावट आएको छ। नेप्से मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षापछि लगातार ओह्रालो लागेको हो। मंगलबार कारोबारको सुरुवातदेखि उतार चढावका बीच परिसूचक कारोबारको अन्तिम समयमा आएर 1.64 अङ्कले घटेर 2628.37 अङ्कमा झरेको छ। मंगलबार कारोबारमा आएका 225 कम्पनीको 64,47,449 किता शेयर 3 अर्ब 8 करोड 90,41,990 रुपैयाँमा कारोबार भएको छ। सोमबार 21.48 अङ्कले घटेर 2629.98 अङ्कमा ओह्रालो लागेको हो। कारोबार रकम पनि सोमबारको भन्दा घटेको छ। सोमबार 4 अर्ब 89,37,133 रुपैयाँ बराबरको किनबेच भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये 6 उपसमूहको शेयर मूल्य बढेको छ भने बाँकी 7 सूचकहरूको घटेको छ। आज जलविद्युत 11.4, विकास बैंक 40.88, फाइनान्स 8.89, निर्जीवन बिमा 96.6 र अन्य समूहको 14.11 अङ्कले बढेको छ। त्यस्तै बैंकिङ समूहको 6.56, माइक्रो फाइनान्स 10.95 र जीवन बिमा समूहको उपसूचक 69.64 अङ्कले घटेको छ। आज कारोबारमा 101 वटा कम्पनीको शेयर मूल्य बढेको छ भने 103 वटा कम्पनीको शेयर मूल्य ओह्रालो लागेको छ। साथै 20 वटा कम्पनीको शेयर मूल्य स्थिर छ। कारोबारमा सामलिङ पावर कम्पनी र न्यादी हाइड्रो पावर कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। स्वदेशी उत्पादनमा ग्राहकको आकर्षण बढ्दै गएको पाइएको छ। 19 दिनदेखि काठमाडौँको भिरकुटी मण्डपमा चलिरहेको प्रदर्शनीमा जुत्ता, चप्पल तथा छालाजन्य वस्तुमा सर्वसाधारणको आकर्षण भएको पाइएको हो। स्वदेशमा नै उत्पादन भएको जुत्ता, चप्पल तथा छालाजन्य वस्तुमा ग्राहकको आकर्षण बढ्दै गएको छ। 19 दिनदेखि काठमाडौँको भिरकुटी मण्डपमा चलिरहेको जुत्ता, चप्पल तथा छालाजन्य वस्तुको प्रदर्शनीमा स्वदेशी उत्पादनमा ग्राहकको आकर्षण बढ्दै गएको देखिएको आयोजकले जनाएको छ। सोमबारसम्म मात्रै सञ्चालन गर्ने भनिएको प्रदर्शनी ग्राहकहरूको भिड बढ्दै गएकाले मङ्सिर 19 गतेसम्म सञ्चालनमा रहने बताइएको छ। शिखर जुत्ता कम्पनीका स्टल प्रमुख राजु उप्रेतीले स्वदेशी उत्पादनका जुत्ता, चप्पलमा प्रदर्शनीमा आउने ग्राहकको आकर्षण देखिएको बताउनुभयो। उहाँले ग्राहकको स्वदेशी उत्पादनका जुत्ता, चप्पलमा देखिएको आकर्षणले हरेक वस्तुको स्वदेशी उत्पादनमा जोड दिनुपर्ने देखिएको बताउनुभयो।
को चाहिँ यो अप्ठ्यारो परिरहेको बेला सजिलो हुने भयो। सँगसँगै कस्टमरहरूलाई पनि अब धेरै कम्पनीको जुत्ताहरू एकै ठाउँमा किन्न पाउँदाखेरि उहाँहरू पनि एकदम खुसी हुनुहुन्छ। त्यसले नै हामीले अब यो 13 गतेसम्म लगाउने भनेको मेला अब चाहिँ यो 19 गतेसम्म लगाउने भनेर अहिले थप टाइम पनि थपेका छौँ। धेरै स्टक बसेको सामानहरू पनि छैन। हामीले यहाँनिर अब हजुरको चाहिँ अब एकदम फ्रेसको सामान वारेन्टी दिएर पनि बेचिरहेका छौँ। अब 6 महिना वारेन्टी दिएर पनि बेचिरहेका छौँ। 15% डिस्काउन्ट दिएर पनि बेचिरहेका छौँ। अब कोही सामान चाहिँ अब हामीले त्यो साइज कटहरू भएर बसेको सामानहरू चाहिँ अब त्यो फ्ल्याटमा 2000, 3000, 4000, 5000, 6000 को जुत्ताहरू चाहिँ अब 1500मा 2000मा पनि बेचिरहेका छौँ। त्यस्तो धेरै स्टक पनि बसेको छैन। हाम्रो सामान बिकिरहेको छ। अब यो तपाईँको यो अब प्रोडक्सन र सेल्सको रेसियो नमिलाउँदाखेरि अनि यस्तो भएको हो। यसले चाहिँ अब हजुरले भने जस्तै अब एक किसिमको चाहिँ सपोर्ट चाहिँ हुन्छ। किनभने आज बसेको अब र मेटेरियलदेखि लिएर जुत्ताहरूदेखि लिएर अब सबै यहाँ व्यापार भयो भनेदेखि त त्यसले त केही न केही सजिलो त हुन्छ नै। अब मान्छेहरूको कतिको रोजीरोटी नै खुस्किसकेको थियो बिचमा। अब यसले पनि धेरै सपोर्ट गरेको छ यसलाई चाहिँ। यसमा चाहिँ अब त्यो धेरै स्टक क्लियरेन्स भन्दा नै हाम्रो यो यफमेनको चाहिँ अब नेपाल म्यानुफ्याक्चर एसोसिएसनको चाहिँ क्यालेन्डर अनुसार हामीले वर्षमा 3टा मेला लगाउने भन्ने कुरो छ। अनि त्यसकै जगमा बसेर हामीले यो मेला लगाएको हो। अब सँगसँगै अब हजुरले भनेको अर्को चाहिँ के भन्नुभयो टेवा पुर्याउने कुरा होइन। यसले चाहिँ अब आर्थिक रूपमा त टेवा पुर्याउँछ नि। अब मान्छेहरूको चाहिँ अब फ्याक्ट्री चाहिँ अब कसरी चलाउने, कसरी व्यापार प्रमोसन गर्ने भन्ने कुरो थियो। त्यसमा चाहिँ अब यो मेलाले पनि धेरै सपोर्ट गरेको छ। आकर्षण चाहिँ ओहो नेपालमा नै यसो जुत्ता बन्दो रहेछ, यस्तो यतिमा नै पाउँदो रहेछ, यस्तो नै रहेछ भनेर कतिलाई चाहिँ यो थाहा नै नहुँदो रहेछ होइन। नेपालमा जुत्ता बन्छ, यतिमा जुत्ता पाउँछ भन्ने थाहा पनि नहुँदो। उप्रेतीले प्रदर्शनी स्थलमा स्टल राखिएका कम्पनीले स्टक सक्ने किसिमले पुराना जुत्ता चप्पल नराखिएको बताउनुभयो। उहाँले भर्खरै उत्पादन भएका ताजा जुत्ता चप्पल नै स्टलमा राखिएको बताउनुभयो। प्रदर्शनीमा आउने ग्राहकहरूले पनि स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्नुपर्ने बताएका छन्। स्वदेशी उत्पादनका गुणस्तरीय जुत्ता चप्पल सहुलियत मूल्यमा पाइने भएकाले स्वदेशी कम्पनीको उत्थान गर्नुपर्ने ग्राहकहरूको भनाइ छ। क्वालिटी पनि राम्रै छ। अब भित्र चाहिँ हेर्दाखेरि सबै कुराहरू राम्रो देख्छ। जुत्ताहरू नयाँ पनि छ, अब क्वालिटी पनि छ होइन, सस्तो पनि छ, राम्रो लाग्यो एकदम। काठमाडौँ बस्ने होइन, विशेष गरेर म काममा आएको थिएँ। अनि यो मेला चाहिँ मैले अनलाइनमा देखेको भएर आज मेला रहेछ भने म पहिलो चाहिँ सपिङभन्दा पनि यता आफ्नोतिर लागेँ। मैले 3 जोर किनेको छु। जस म स्वदेशी उत्पादनलाई धेरै प्राधान्य दिने मान्छे भएर पनि मेरो छोराहरूको लागि 3 जोर किनेको छु मैले। त्यस जुत्ता राम्रो लाग्यो मलाई, एकदम ठिक पनि छ, सस्तो पनि रहेछ। जे होस् गुणस्तरीय छ। जे होस् कोरोना महामारीबाट पनि तपाईँको चाहिँ पीडित भए पनि तपाईँको चाहिँ जनतालाई पनि अलि सस्तो सुलभमा दिनुभएको छ उहाँहरूले स्टोर भएको सामानहरू। र अर्को कुरो तपाईँको चाहिँ यो जे होस् यो कम्पनीलाई उठान पनि नेपालीले गर्नुपर्छ के। त्यही भएर सस्तो पनि दिनुभएको छ, राम्रो क्वालिटीको पनि दिनुभएको छ। अरू साथीभाइहरूले पनि म के भन्छु भने तपाईँ चाहिँ आउनुहोस्, आफ्नो स्वदेशीलाई प्राथमिकता दिनुहोस्। राम्रो छ क्वालिटी। अलिकति बाहिर किन्नु पऱ्यो भने यो 2000 घटी दिँदैन होला। यहाँ 1500मा 1200 800मा दिएर रहेछ। मैले चाहिँ 3 जोर किनेँ। होइन जुत्ताहरू त त्यस्तो पुरानो भन्ने छैन, स्टक रहेको छैन, फ्रेसै छ। त्यस्तो त्यही अब नेपाली प्रडक्टलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भनेरै हो आएको। फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालको आयोजनामा कार्तिक 26 गतेदेखि सञ्चालन रहेको छ। मेलामा छाला जुत्ता तथा वस्तुमा 15 देखि 50% सम्म छुटको व्यवस्था समेत गरिएको छ। प्रदर्शनीमा नेपालका चर्चित 30 वटा कम्पनीका 100 भन्दा धेरै स्टल राखिएको छ। प्रदर्शनी भर करिब 2 करोड रुपैयाँको कारोबार हुने आयोजकको अनुमान छ। मन्त्री परिषदको निर्णयबाट राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिवमा नियुक्त हुनुभएका टङ्कलाल घिसिङले केन्द्रीय कार्यालयमा पदभार ग्रहण गर्नुभएको छ। सोमबार बसेको मन्त्री परिषदको सोमबारको बैठकले घिसिङलाई सदस्य सचिव नियुक्त गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णयबाट राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिवमा नियुक्त हुनुभएका टङ्कलाल घिसिङले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। शपथ लिएसँगै सदस्य सचिव घिसिङले त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कार्यालयमा पुगेर पदभार ग्रहण पनि गर्नुभएको छ। पदभार ग्रहण गरेसँगै घिसिङले राष्ट्रिय खेलाडीको बिमा र राष्ट्रिय टोलीको सुधारमा जोड दिने बताउनुभयो। राष्ट्रिय खेलकुद परिषद
पद राखेपका नवनियुक्त सदस्य सचिव टङ्कलाल घिसिङले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले एक कार्यक्रमका बीच पद तथा गोपनीयताको शपथ सदस्य सचिव घिसिङलाई गराउनु भएको हो। शपथपछि बोल्दै सदस्य सचिव घिसिङले राष्ट्रिय टोलीको सुधारमा विशेष जोड दिँदै अन्तर्राष्ट्रिय खेलमा प्रतिस्पर्धा गर्न योग्य बनाउने योजना रहेको बताउनुभयो। प्रति विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र नेपाल सरकारले जुन विश्वासका साथ एउटा जिम्मेवारी सुम्पिएको छ त्यो जिम्मेवारीलाई नेपाल सरकारको संविधान 2072 र खेलकुद विकास ऐन 2077 र प्रचलित ऐन कानुनलाई टेकेर मैले खेलकुदको विकासको क्षेत्रमा एउटा नयाँ युगको सुरुवात गर्ने यहाँहरूमाझ म सङ्कल्प गर्न चाहन्छु। खास गरिकन राष्ट्रिय टोलीको सुधारलाई चाहिँ मैले जोड दिनेछु, किनभने यति बेला हामीले प्राप्त केही उपलब्धिहरूमा उत्साहित हुने, सम्मान गर्ने त्यो कार्यक्रम आवश्यकता हुँदाहुँदै पनि किन हामी पहिलो हुन सकेनौँ भन्ने कुरा खेलकुद क्षेत्रमा खास गरी खेलकुद परिषदले त्यसतर्फ ध्यान दिएर काम गर्न आवश्यक छ, जसले गर्दा सिङ्गो राष्ट्रको प्रतिष्ठा अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रा प्रदर्शनहरूलाई नयाँ उचाइमा प्रस्तुत गर्ने हिसाबले काम गर्ने गरी सोचेको छु। र मूलत अरू बाँकी मैले विस्तृत कार्ययोजना यो मन्त्रालयले आह्वान गरेको समयभित्र आफ्नो कार्ययोजना पेश गरेको छु। त्यो लामो कार्ययोजनाको फेरिस्त मैले यहाँ राख्न सक्दिनँ। त्यो कार्ययोजना अनुरूप र अहिलेको ऐनले खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालय बीचको सम्बन्धलाई नयाँ ढङ्गले परिभाषित गरेको छ। त्यो पुरानो ऐन जस्तो होइन, नयाँ ऐन हो। त्यस कारणले युवा तथा खेलकुद मन्त्रालयको निर्देशनमा समन्वयमा हरेक कुराहरू त्यससँग रहेर सबै कुराहरूलाई निर्देशनमा मन्त्रालयको नवनियुक्त सदस्य सचिवलाई शपथ ग्रहण गराएपछि बोल्दै युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले राष्ट्रिय खेलकुद परिषदले नेतृत्व पाएको र चलायमान हुन नसकेका कारण खेलकुद गतिविधि जेट विमान जस्तै रफ्तारमा अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभयो। नेपालको खेलकुद परिषद अब लिडरसिपको हिसाबले पूर्णता प्राप्त गरेको छ र अब कामकाजहरू स्मुथली अगाडि बढ्छ। अब पुरा एउटा जेट विमानको रफ्तारमा कामहरू अगाडि बढ्नुपर्छ। म तपाईँहरूलाई भन्छु अब त्यो कामहरू रफ्तारमा पुर्याउनु पर्छ। म आफै अध्यक्षको भूमिकामा पनि छु, उपाध्यक्ष हुनुहुन्छ, सदस्य सचिव आइसक्नु भएको छ र सदस्यहरू हुनुहुन्छ। त्यहाँको प्रशासन मतलब त्यहाँको टोटल विभागीय टिम छँदैछ। अब स्मुथली कामहरू अगाडि बढ्नुपर्छ र त्यो काम बढ्नको लागि तपाईहरुले पुरा टिम वर्कका साथ काम गर्नुपर्छ। म आज यो पनि तपाईहरुलाई यसै सन्दर्भमा यहाँ सबै भएको हुनाले शपथ लिएसँगै सदस्य सचिव घिसिङले आजै त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिसरमा रहेको केन्द्रीय कार्यालयमा पदभार ग्रहण पनि गर्नुभयो। पदभार ग्रहण गरे लगत्तै सञ्चारकर्मीसँग बोल्दै सदस्य सचिव घिसिङले थालिएको खेलकुद गतिविधि सञ्चालन गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले राष्ट्रिय टिम तयारी र आवश्यक छनौट प्रक्रियालाई अगाडि बढाउने तथा ग्रासरुटदेखि नै खेलकुद विकासमा जोड दिने बताउनुभयो। राष्ट्रिय खेलकुद परिषदमा रहेको चुनौतीलाई अवसरमा बदल्दै आफूले पेश गरेका योजना कार्यान्वयन गर्न जोड दिएर खेलकुद विकासका लागि काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। निर्णय गरेको छु र खेलकुद क्षेत्रमा सरकारी लेभलबाट अझ भन्नुपर्दा राष्ट्रिय बिमा नीति कार्यक्रमबाट पनि हेर्दाखेरि खेलाडीलाई नै बिमा गर्ने अहिलेसम्म ठोस नीति कार्यक्रम पनि नभएको कारणले यस सम्बन्धी पनि प्रक्रियालाई अगाडि बढाउनका निमित्त मैले टिप्पणीमा आफ्नो पहिलो कार्यभार सम्हाल्दै गर्दाखेरि त्यो दुईवटा कुरामा मैले सदर गरेको छु। यो कोभिडको सिचुएसन जब सिङ्गो विश्व र नेपाल सिँगै प्रभावित भइरहेको बेला खेलकुद क्षेत्र त्यसबाट अछुतो रहने कुरा भएन, प्रभावित भएको छ। तर गर्न सकिने जे जति गतिविधिहरू थियो यो खास गरिकन यसको नेतृत्वले ठिक ढङ्गले कार्य सम्पादन गर्नका निमित्त एउटा खालको चाहिँ परिस्थिति यहाँ निर्माण नभइराखेको यो बीचको जो भ्याकुमको स्थिति थियो यसलाई चाहिँ अब मैले खेलकुदलाई फेरि पुरानो लय मात्र होइन यसलाई नयाँ गति दिनका निमित्त मेरो आफ्नो मूल लक्ष्य र चाहिँ एउटा मैले आफूलाई अर्जुन दृष्टिको रूपमा नेपाली खेलकुदको समग्र विकासको लागि खास गरिकन यसको अन्तर्राष्ट्रिय क्षेत्रमा यसको प्रदर्शनको सुधारको लागि र तलसम्म ग्रासरुट लेभलसम्म खेलाडी निर्माणको निमित्त
मैले ध्यान दिएर काम गर्नेछु र दुईवटा कुराहरू कार्ययोजनामा मैले भनेको छु। विद्यालय तहमा हाम्रो खेलकुदहरू हुन्छन्, तर उच्च माध्यमिक तहमा हेर्ने हो भने केही खेल बाहेकको अरू समग्र खेलको त्यहाँ गतिविधि हुँदैन। तर विश्वविद्यालयमा जाने हो भने विश्वविद्यालय खेलकुद प्रतियोगिता अहिलेसम्म नेपालमा कमै देख्छु। केही विश्वविद्यालयहरूले एउटा स्कुलले गर्दै जस्तो खेलकुद सप्ताह जस्तो गरिराखेको छ, तर मैले विश्वविद्यालय खेलकुदलाई म जोड दिएर काम गर्नेछु। किनभने विश्वविद्यालय खेलकुद भएन भने त्यो ग्रासरुट र चाहिँ माथि त्यो व्यावसायिक तहमा आधारभूत र व्यावसायिक तहको बिचको चाहिँ ब्रिज, त्यो पुलको काम चाहिँ विश्वविद्यालय खेलकुद प्रतियोगिताले गर्नेछ र त्यसतर्फ पनि मैले जोड दिएर काम गर्नेछु। र मूलतः मैले के सोचेको छु, यो चुनौती मेरा लागि अवसर, यो चुनौतीलाई म अवसरमा परिणत गर्नेछु र मैले मन्त्रालयमा आफ्नो नियुक्तिको प्रक्रियामा बुझाएका विस्तृत कार्ययोजनाहरू मैले कहाँ के गर्छौँ भन्ने कुराहरू सबै कुरा त्यहाँ उल्लेखित छ। यी कुराहरू सोमबार बसेको मन्त्री परिषदको बैठकले घिसिङलाई सदस्य सचिव नियुक्त गर्ने निर्णय गरेको थियो। नेकपा माओवादीका नेता समेत रहेका घिसिङले नेपाल रग्बी सङ्घका अध्यक्ष कार्यकाल पूरा गरेको अनुभव रहेको छ। नेकपा माओवादी बागमती प्रदेश कमिटिका सचिवालय सदस्य समेत रहेका घिसिङलाई मन्त्री महेश्वर जङ गहतराजको प्रस्तावमा मन्त्री परिषदले घिसिङलाई सदस्य सचिवमा 4 वर्षको लागि नियुक्त गरेको थियो। सदस्य सचिवका लागि परेका 18 जनाको नामावलीबाट सिफारिस समितिले घिसिङ सहित अच्युतम लामिछाने र ममता श्रेष्ठको नाम मन्त्री परिषदमा पेश गरेको थियो। यसअघि मन्त्री गहतराजले मन्त्रालयका सहसचिव अमल प्रसाद पोखरेलको संयोजकत्वमा कमला गेवाली र हरिबहादुर श्रेष्ठ सम्मिलित छनौट समिति गठन गरेका थिए। तत्कालीन सदस्य सचिव रमेश सिलवाललाई शेरबहादुर नेतृत्वको सरकारले बर्खास्त गरेको थियो। राष्ट्रिय खेलकुद विकास ऐन 2077 लागू भएता छनौटबाट नियुक्त हुने घिसिङ दोस्रो सदस्य सचिव बनेका छन्। शहीद स्मारक ए डिभिजन लिगमा दोस्रो चरणका खेल सकिँदा मर्स्याङ्दी फुटबल क्लबले स्पष्ट जित निकालेको छ। त्यस्तै 14 खेल सम्पन्न हुँदा 45 पहेँलो कार्डको प्रयोग हुँदा फ्रेन्ड्सका विदेशी एक खेलाडीले रातो कार्डको सामना गर्नुपर्नेको थियो। शहीद स्मारक ए डिभिजन लिगमा दोस्रो चरणका खेल सकिएका छन्। तेस्रो चरणका खेल तालिका पनि सार्वजनिक भइसकेको छ। दोस्रो चरणको खेल सकिदासम्म पोखरेली टोली मनाङ मर्स्याङ्दी फुटबल क्लबले स्पष्ट जित निकाल्दा हेभी वेटको खेलमा साबिक विजेता मसिन्द्र फुटबल क्लब र विभागीय टोली त्रिभुवन आर्मी क्लबले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। दोस्रो चरणको खेलमा यसै सिजन बढुवा भएको 7 दोबाटो युथ क्लबले उपाधि दावेदार मानिएको 3 स्टार क्लबमाथि 1-0 को जित निकाल्दै सनसनीपूर्ण नतिजा निकाल्दा हेभी वेटको रूपमा हेरिएको मसिन्द्र र विभागीय टोली त्रिभुवन आर्मीले गोल रहित बराबरी खेलेका हुन्। दोस्रो चरणको खेलमा पहिलो चरणका खेलमा तथ्याङ्कमा 1 गोल औसत रह्यो। 7 मध्ये 2 खेल गोल रहित बराबरीमा सकिँदा 4 खेलमा 1-0 को नतिजा निक्लियो भने सङ्कटा र फ्रेन्ड्स क्लब बीचको खेल 2-1 मा सकियो। पहिलो खेलमा जाउला खेल युथ क्लबसँग 1-0 को जित निकालेको मनाङले दोस्रो खेलमा हिमालयन शेर्पा विरुद्ध पनि 1-0 को जित निकाल्दै जारी लिगमा स्पष्ट जित निकाल्ने टोली बनेको छ। लगातारका खेलमा जित निकालेको मनाङले तालिकामा शीर्षता कायम राख्दा समान 4 अङ्क जोडेका 5 क्लब सङ्कटा, बिग्रेड बोइज, मसिन्द्र, नेपाल पुलिस र 7 दोबाटो युथ क्लब क्रमशः दोस्रो, तेस्रो, चौथो, पाँचौं स्थानमा अटाएका छन्। 2 मध्ये 1 खेलमा जित र यसै सिजनको नवप्रवेशीसँग 7 दोबाटोसँग स्तब्ध 3 स्टार तालिकाको 6औं स्थानमा रहेको छ। अन्य टोलीले औसत प्रदर्शन गर्दा विभागीय टोली एपीएफ र जाउला खेल युथ क्लबले दोस्रो चरणको खेलमा अङ्कको खाता खोल्न सकेका छैनन्। पहिलो चरणका खेलमा 16 कुल गोल संख्या हुँदा दोस्रो चरणका खेलमा जम्मा 7 गोल मात्र हुन सके। गोल संख्याको तथ्याङ्क अनुसार जारी लिगका बलिया क्लब विरुद्ध जुन कुनै क्लबले पनि प्रतिस्पर्धात्मक खेल प्रस्तुत गर्न सक्छन् भन्ने उदाहरण दिएका छन्। यस्तै 14 खेल सम्पन्न हुँदा 45 पहेँलो कार्डको प्रयोग हुँदा फ्रेन्ड्सका विदेशी एक खेलाडीले रातो कार्डको प्रदर्शन गरेका छन्। मसिन्द्रका अफिसियल्स र हिमालयन शेर्पाका प्रशिक्षक युगल किशोर राईले पहेँलो कार्ड पाउने जारी लिगका पहिलो प्रशिक्षक समेत बनेका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी आगामी आम निर्वाचनको तयारीमा लागेको बताउनु भएको छ। पार्टीका रूपन्देही इन्चार्ज रामप्रसाद बन्जाडेको श्रद्धाञ्जली सभालाई बुटवलमा सम्बोधन गर्दै प्रचण्डले मुलुक चुनावतिर जान लागेको र आफ्नो पार्टीले पनि त्यसको तयारी गरेको बताउनुभयो। उहाँले सबै पार्टीहरूले महाधिवेशनका नाममा चुनावको तयारी गरिरहेको बताउनुभयो। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत जिल्ला अधिवेशनहरूको परिणाम आउने क्रम जारी रहेको छ। हालसम्म जिल्लामा सभापतिहरूको नतिजा आएको छ। पछिल्लो परिणाममा संस्थापन र संस्थापन इतर समूहबीच कडा प्रतिस्पर्धा देखिन्छ। हालसम्म संस्थापन अर्थात् सभापति शेरबहादुर देउवा निकट 27 जना सभापति निर्वाचित भएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेलले नेतृत्व गरेको संस्थापन इतर समूहले 27 जिल्लामा सभापति जितेको छ। पूर्व महामन्त्री कृष्णप्रसाद सितौला निकट 2 जना जिल्लामा सभापतिमा निर्वाचित भएका छन्। नेपाली कांग्रेस जिल्ला कार्य समिति चितवनका सचिव उत्तम जोशीले जिल्ला सभापतिमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। मंगलबार भरतपुरमा उम्मेदवारी घोषणा कार्यक्रमको आयोजना गर्दै जोशीले अब आफूले जिल्ला सभापतिमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। राष्ट्रिय जनगणनाको प्रारम्भिक नतिजा सार्वजनिक हुँदा 3 महिना भित्रमा नेपालको लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रको जनसङ्ख्या पनि समेटिने भएको छ। तथ्याङ्क विभागले औपचारिक रूपमा कार्यक्षेत्रमै पुगेर जनगणना गर्न नसके पनि वैकल्पिक विधिको प्रयोग गरेर ती 3 क्षेत्रका घरधुरी र जनसाङ्ख्यिक विवरण समेटेर प्रारम्भिक नतिजा सार्वजनिक गर्ने तयारी गरेको छ। त्रिभुवन विश्वविद्यालयका कर्मचारीहरूको बढुवाका लागि गरिएको आन्तरिक प्रतियोगितात्मक परीक्षामा 13वटा प्रशासनिक पदको नतिजा शून्य आएको छ। त्रिवी सेवा आयोगले गत माघ 14 गतेदेखि 25 गतेसम्म लिएको परीक्षाको नतिजा सोमबार सार्वजनिक गरेको छ। सार्वजनिक नतिजा अनुसार 18वटा प्रशासनिक पदमा बढुवाका लागि लिएको परीक्षामा 13वटा प्रशासनिक पदमा शून्य नतिजा आएको हो। नेपालमा मदिरा र बियरले अन्तशुल्क राजस्वमा बढी योगदान गर्ने गरेको पाइएको छ। आन्तरिक राजस्व विभागको आँकडा अनुसार आर्थिक वर्ष 2077-78 को 1 वर्षको अवधिमा अन्तशुल्क र राजस्व सङ्कलन 81 अर्ब 51 करोड रुपियाँ भएको छ। यसमा सबैभन्दा ठूलो योगदान मदिरा र बियरको रहेको विभागको तथ्याङ्कमा उल्लेख छ। कर्णाली प्रदेशसभा बैठक बुधबारसम्मका लागि स्थगित भएको छ। मुख्यमन्त्री जीवनबहादुर शाहीले विश्वासको मतको लागि प्रस्ताव पेश गरेपछि बैठक स्थगित भएको हो। बैठक बुधबार दिउँसो 1 बजे बस्नेछ। पछिल्लो 24 घण्टामा थप 255 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 4329 जनाको पीसीआर परीक्षण गर्दा 245 जना र 2140 जनाको एन्टिजेन परीक्षण गर्दा 10 जना गरी 255 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ भने 256 जना निको भएका छन्। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,16,864 पुगेको छ। एमटिभी न्यूजमा अब पालो एमटिभी वेदरको। मंगलबार दिउँसो सुदूरपश्चिम कर्णाली, लुम्बिनी तथा गण्डकी प्रदेशमा सामान्यदेखि पूर्णतया बदली रही बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहने भएको छ। सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशको भूभागको थोरै स्थानहरूमा हल्का वर्षाको र सो प्रदेशको पहाडी भूभागको थोरै स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। राति सुदूरपश्चिम कर्णाली, लुम्बिनी तथा गण्डकी प्रदेशमा सामान्यदेखि पूर्णतया बदली रही बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ भने सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशको भूभागको थोरै स्थानहरूमा हल्का वर्षाको र सो प्रदेशको पहाडी भूभागको थोरै स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब लागौँ देशका विभिन्न स्थानका मौसम सम्बन्धी थप जानकारीतर्फ।
एमटिभी न्युज सक्नु अघि अहिलेसम्मका न्युज हेडलाइन्सहरू पुनः एकपटक। नेकपा एमालेको 10औं महाधिवेशनमा नयाँ कार्यकालका लागि 19 जना पदाधिकारी चुनिए। केपी शर्मा ओली दोस्रो पटक एमाले अध्यक्षमा निर्वाचित। अध्यक्ष लोहनीको समर्थनमा राप्रपा अध्यक्षमा लिङदेनको उम्मेदवारी घोषणा। पार्टीको नेतृत्व नयाँ पुस्तालाई दिनुपर्ने र देशको हितमा आवश्यक भएको लोहनीको भनाई। ओमिक्रोनको संक्रमण देखिएका मुलुकहरूबाट नेपाल आउने यात्रुहरूको यात्रा व्यवस्थापन सम्बन्धी आदेश जारी। 10 जना सचिवलाई सरुवा गर्ने निर्णय। पार्टीभित्र शक्ति केन्द्रित राजनीतिलाई जोड दिन थालिएको भन्दै काङ्ग्रेस नेता सिंहको असन्तुष्टि। पार्टीलाई विधिसम्मत रूपमा चलाउनु पर्नेमा जोड। र शहीद स्मारक ए डिभिजन लिगमा दोस्रो चरणका खेल सकिए। तेस्रो चरणका खेल तालिका सार्वजनिक। एमटिभी न्युज अहिलेलाई यति नै। निरन्तर न्युज अपडेटका लागि मुकुन्द सेन टेलिभिजन हेर्दै गर्नुहोला। एमटिभी न्युज तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। न्युज डेस्कका सम्पूर्ण सहकर्मीहरूसँगै म असिफ गुरुङलाई पनि बिदा दिनुहोस्। नमस्कार।